सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल फुड एन्ड फन नेपालमा। आज पनि म अर्को एउटा मुकबाङ भिडियो लिएर आइसकेको छु। आज चाहिँ रहेको छ यो पोर्क करी मुकबाङ र आज चाहिँ म एक्लै छु है। उनीहरु चाहिँ अब रसिला छोरी चाहिँ उनीहरुको छुट्टी सकेर फेरि गाउँ गइसक्यो। आज चाहिँ एक्लै मुकबाङ गर्नु पर्ला है। सो आज चाहिँ मैले यो पोर्क करी चाहिँ म आफैले बनाएको छु अनि सलाद छ, बिटरुटहरु बनाएको छु। यो चाहिँ यो पोर्क करीको चाहिँ यो झोल टाइपको बनाएको छु। सो मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ कृपया भिडियो मन पर्छ भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, अनि च्यानल मन पर्छ भने सब्स्क्राइब गर्नु होला है त। ल म चाहिँ अब यो सलादबाट सुरु गरे। साग हालेर बनाउँछु गाइस। ल लिएँ त। सही भएछ यार। दामी। खोइ डल्ले कहाँ खाएँ मैले है। डल्ले है गाइस। फोकसै लिइरहेको मेरो क्यामेरा। ओके केही छैन। हल्का कागज निचार्नु हैन। सलाद पनि दामी भएछ। अहिले फेरि यो फुड कति महँगो हो। गएको वर्ष 500 को लगभग हाराहारीमा थियो होइन। यसपालि यस्तो बढेको छ नि, सबैले पोर्क खाएर होला क्या। पहिला पहिला चाहिँ मगरहरू होइन राइली मुली बढी खान्थ्यो। अहिले त अब जसले नै हानिन्छ। कस्तो तातो आगोमै पकाए जस्तो भयो है। तर साग हालेर चाहिँ एक्स्ट्रा मिठो हुन्छ क्या। मलाई पनि खासमा यो पहिला थाहा थिएन होइन। युट्युबमा भिडियो बनाउँदा म सिकेको खासमा।
एक्स्ट्रा दामी क्या खासमा मैले यो बिचमा चाहिँ कस्तो भने मेरो अरू पनि काम हुन्छ नि त हेरौँ हैन भिडियो सम्बन्धी म अरू पनि कामहरू गर्छु अनि त्यसले गर्दाखेरि चाहिँ युट्युबलाई पनि टाइम दिनु पाइरहेको छैन क्या एक्स्ट्रा दामी भएछ ल है त्यो मुकबाङ भिडियो बनाउनु पनि कति धेरै है जस नेपालमा यस्तो भिडियो बनाउनु चाहिँ बढिरहेको छ पसिना चाहिँ बब्बा लागिरहेछ
सो मच मलाई यो भिडियोमा लास्टसम्म तपाईँले हेरेर साथ दिनुभएकोमा। अर्को दिन चाहिँ फेरि अर्को नयाँ भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु। तपाईँले पनि रिकमेन्ड गर्नु होला मेरो कमेन्टमा आएर, अनि म चाहिँ त्यो भिडियो तपाईँहरूको लागि चाहिँ ल्याउने कोसिस गर्छु। थ्याङ्क यू सो मच तपाईँले अन्तिमसम्म हेर्न साथ दिनुभएकोमा।